मानिस एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा कि विमानस्थलमा आपतकालीन अवस्थामा कुनै कुरा घटना दुर्घटना भयो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निकायहरूलाई परिचालन गर्नुपर्दाखेरि ती निकायहरूले आफ्नो काम प्रभावक भूमिकाहरू प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नको लागि हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा यदि दुर्घटना घटना भएमा कसले के गर्ने सबैको रोल रेस्पोन्सिबिलिटी बाँडिएको छ, त्यो अनुसारको रोल रेस्पोन्सिबिलिटीमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने जाँच गर्नको लागि पनि यो एउटा काल्पनिक घटना दुर्घटनालाई परिकल्पना गरेर अनि त्यो घटना घटेमा कसरी चाहिने त्यसमा खोज तथा उद्धारको राहतको कामहरू गर्ने भनेर हामीले गर्ने एक्सर्साइज गर्ने गरेका हुन्छौँ र त्यही अनुरूप यसपालि पनि हामीले यो एक्सर्साइज गरेका हौँ। हजुर, अब अहिले काम गर्दाखेरि त अहिले अब एकदमै अब त्यति बेला काओस सिचुएसन हुन्छ, अब जहाजमा आगो लागिरहेको हुन्छ, मान्छेहरू घाइते हुन्छन्, उद्धार कार्य गर्नुपर्ने हुन्छ, विभिन्न निकायहरू आफ्नो रो दौडिरहन्छ, कुनै एम्बुलेन्स ढिलो आउला, कुनै रेस्क्यूमा कुनै बिरामीलाई डाक्टर जहाँ सबै गर्दाखेरि अब त्यो त्यहाँको अवस्था देखिहाल्नुभयो, एकदमै ऊ हुन्छ। त्यस्तो बेलामा हामीले अहिले तुरुन्तै अब यसलाई भन्न सक्दैनौँ, यसमा हाम्रो चाहिँ क्रिटिकहरू हुनुहुन्छ, उहाँहरूले अब्जर्भर 5-6 जनाको टिम हुनुहुन्छ, उहाँहरूले हामीले गरेका कामहरूको उहाँहरूले सुस मूल्याङ्कन गर्दै हुनुहुन्छ र उहाँहरूले हामीलाई डिब्रिफिङ गरेर तिमीहरूले यो काम गर्दाखेरि यहाँनिर टाइममा रेस्क्यू पुगेन अथवा टाइममा डक्टर पुगेन अथवा टाइममा औषधि पुगेन अथवा यो राम्रो भयो यो ठिक छ जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने भने डकुमेन्ट सुधार गर्छौँ, हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने पर्फर्मेन्स सुधार गर्छौँ, त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए कतिजना कुन हस्पिटलमा गयो तिनीहरूको अवस्था के कस्तो रह्यो त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गऱ्यौँ, वायुसेवा कम्पनीले गर्नुपर्ने रोल गऱ्यो गरेन, यो अहिले यो घटना अहिले त जस्ट एयरपोर्टमा रेस्क्यु अपरेसन गरेर सर्च अपरेसन गरेर रेस्क्यु गरेर अहिले जस्ट एयरपोर्ट खोलेको मात्रै हो, अब यसपछिको घटनाहरू अझै टाइम बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङपछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ, त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन। Thank you.